नमस्कार, अहिले हामी लन्डनको स्काई टावर गार्डनमा आइपुगिरहेका छौँ। यहाँबाट सिधै अगाडि श्राद्ध, श्राद्धको बाँपट्टि लन्डनको प्रख्यात पुल, लन्डनको प्रख्यात पुल श्रीमती लिइरहेको छन् छोरा। हेलो वाल, हेलो छोरी, हात सबैले उठाउँ त, छोरा छोरी र श्रीमती। अनि आज छोराको मेम्बर अफ रोयल कलेज सर्जनको ग्रेजुएसन डिप्लोमेटिक सेरेमनी मनाएर हामी स्काई भ्यू टावर गार्डन आइपुगेका छौँ। सिधै अगाडि थेम्स नदी र थेम्समा भइगएको सानो ढुङ्गाहरू यो 35 तलामा अवस्थित छ। अनि यहाँबाट हामीले सिधै थ्याङ्क यू एन्ड गुड बाई फ्रम स्काई भ्यू टावर गार्डन लन्डन। गुड बाई।